राजतन्त्र अन्त्य गरी गणतन्त्र स्थापना भएको झन्डै डेढ दशक हुन लागेको छ। राजसंस्थाको अन्त्यका लागि सङ्घर्ष र जनआन्दोलनको नेतृत्व गरेका नेताहरूको अभिव्यक्तिबाट अहिले पनि दरबारप्रति सशङ्कित रहेको आभास हुन्छ। बुधबार प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गणतान्त्रिक शासन व्यवस्था विरुद्ध नलाग्न तथा फेरि शासन गर्न चाहने हो भने चुनाव जितेर आउन चेतावनी दिनुभयो। डेढ वर्ष अघि माओवादी अध्यक्ष पुष्पकमल दाहालले पूर्व राजालाई नागार्जुनबाटै लखेट्ने अभिव्यक्ति दिनुभएको थियो। शासन व्यवस्थामा परिवर्तन आएपछि पूर्व राजा ज्ञानेन्द्र शाहको दर्जा आम नागरिकको सरह छ। नेपालको संविधानले अभिव्यक्ति स्वतन्त्रतालाई स्पष्ट रूपमा सुनिश्चित गरेको छ, तर पूर्व राजा ज्ञानेन्द्रले कुनै पनि अभिव्यक्ति दिँदा व्यवस्थाप्रति नै सङ्कट आयो भन्दै सार्वजनिक कार्यक्रममै नेताहरू आक्रामक रूपमा प्रस्तुत हुने गरेका छन्। यसले गर्दा जनआक्रोश बुझेका नेताहरू अझै पनि राजसंस्थाबाट खतरा महसुस गरिरहेको स्पष्ट हुन्छ। यो व्यवस्था धरापमा पर्छ कि भन्ने उहाँहरूलाई डर हो, खाइपाई आएको सेवा सुविधाबाट वञ्चित हुनुपर्ला भन्ने हो, तर त्यतातिर चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। म शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूलाई म के आग्रह गर्न चाहन्छु भने राज संस्थाको सन्दर्भमा नेपाली काङ्ग्रेसभित्रै एउटा मत बुझ्ने काम गरियोस्। त्यो उहाँले हिम्मत मात्र गर्नुभयो भने पनि म त्यसको म हार्दिक स्वागत गर्न चाहन्छु। लामो सङ्घर्षबाट संस्थागत गरेको उपलब्धि जोगाउनका लागि जनभावना अनुसार काम गर्न नसक्ने अनि कसैले राजतन्त्रको उच्चारण मात्र गरे पनि व्यवस्था नै खतरामा रहेको अभिव्यक्ति दिँदै हिँड्ने नेताहरूको शैली कदापि सही हुन सक्दैन। साथै पूर्व राजाले पनि अभिव्यक्ति दिने क्रममा आफ्नो दायरा भुल्न नहुने काङ्ग्रेस नेता जगदीश्वर नरसिंह केसीको तर्क छ। गाली गलौजको भाषा प्रयोग गर्नुहुन्न, अब एउटा दुवैले आफ्नो आफ्नो तहमा म यो देशको प्रधानमन्त्री हुँ, प्रत्येक नागरिकलाई गर्ने व्यवहार समान हुनुपर्छ भन्ने कुरो यो देशको प्रधानमन्त्रीले बुझ्नु पऱ्यो। पूर्व राजाले पनि म हिजो राज संस्थालाई चलाएर आएको, देश चलाएर आएको, राजा भएर आएको, मैले राजगद्दी त्यागेँ, अब म यो देशको नागरिक हुँ, नागरिकको हैसियतले मैले प्रस्तुत हुनुपर्छ भन्ने कुरा पनि उहाँले त्यो कुरालाई बुझ्नुपर्छ। राजतन्त्र पछिका राजनीतिक घटनाक्रम र उपलब्धिबारे जनता असन्तुष्ट रहेको अवस्थामा पूर्व राजाले आफ्नो सक्रियता बढाउँदै उपयुक्त समयको पर्खाइमा रहेको हुन सक्ने अनुमान गर्नेहरू पनि छन्। नेतृत्वप्रति निराश हुँदै जनता वैकल्पिक शक्तिको खोजीमा हुँदा राजतन्त्रसँग वर्तमान शासकको यस्तो आक्रोश संकीर्ण सोचको पराकाष्ठा रहेको राजनीतिक विश्लेषक प्रकाश रायमाझी बताउनुहुन्छ। अब यो प्रजातान्त्रिक एउटा चाहिँ प्रणालीमा मुलुक गइरहेको अवस्थामा कुनै शासन व्यवस्थामा कुनै बेला तलमाथि हुनसक्छ, नहुने होइन, पुनर्स्थापना पनि राजसत्ता हुनसक्छ, नहोला भन्न सकिन्न, संसारको इतिहासमा त्यो भएको छ। तर यसको अर्थ यो होइन कि उहाँलाई चाहिँ बोल्नै नपाउने, उहाँले हिँड्नै नपाउने, उहाँले चलल गर्न नपाउने भन्ने किसिमको जुन उहाँहरूमा त्यो दुराशयपूर्ण सोच छ, त्यो सङ्कीर्णताको पनि पराकाष्ठ हो। जनताले चाहेर जुन किसिमको शासन व्यवस्था ल्यायो त्यो जनताको भावना अनुरूप चल्न नसकेपछि होइन त्योभन्दा बढी पुरानै शासन ठिक छ, राजसत्ता भयो हुन्थ्यो भन्ने खालको जनचाहना यहाँ मात्र होइन विश्वकै राजनीतिक त्यो घटनाक्रममा भइरहेकै कुराहरू। प्रजातन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने कुरामा नेपाली जनता तथा राजनीतिक नेतृत्व पनि स्पष्ट छन्। तर प्रजातन्त्रको नाममा नेताहरूले देशलाई झन कमजोर बनाउँदै गर्दा राज्य व्यवस्थाप्रति पुनः एकपटक प्रश्न गर्न जनता बाध्य भएका छन्। राजतन्त्र प्रजातन्त्रकै विकल्प चाहिँ त होइन, जनताहरूलाई सुख दिइन्छ, जनताहरूका आवश्यकताहरू पूर्ति गरिन्छ, विकास निर्माण गरिन्छ भने जनताहरूले राजतन्त्र भनेर हिँड्दैनन्। यदि अब त्यो नहुँदाखेरि अहिले जनताहरूले यता कता थोरै विकल्पहरू खोजिराखेको अवस्था हो। राजतन्त्र पुनर्स्थापनाको चर्चालाई वर्तमानमा कुनै आधारले साथ नदिइरहेको भन्दै दलहरू आत्तिनुको औचित्य छैन भन्ने विश्लेषण पनि अहिले भइरहेको छ। पक्कै पनि जनताको चाहना र राष्ट्रहितमा काम गरेर जनविश्वास जित्ने हो भने कुनै पनि व्यवस्थाप्रति दलहरू सशङ्कित हुनु पर्दैन। आफ्नो कमजोरी सुधार्न नसक्ने अनि आम नागरिकको भूमिकामा रहेका पूर्व राजाको अभिव्यक्तिप्रति राजनीतिक नेतृत्वले आक्रोश पोख्न उचित हुँदैन। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसे, राजनीतिक ब्युरो।